lu berapa hari? Abis bis kena unta par, sabar jangan si. यो पुस्तक तिम्रो मुखबाट नहटोस् तर तिमीले दिनरात यसमाथि ध्यान गर् सँगै आउँदै छ मान्छे चिन्नु पर्यो नि सबैले मिलन गिरी ल अठारमा साहसी हौ किनकि तिमीले यी मानिसहरूलाई त्यो देश अधिकारको भागको रूपमा बाँड्ने छौ जुन चाहिँ मैले तिनीहरूका पिता पुर्खाहरूसित तिनीहरूलाई दिन्छु भनेर कसम खाएको थिएँ अन्त पूजा राई बहिनी अब तिमीलाई किनकि परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न प्रभुले सुरक्षा दिनुहुन्छ र तिम्रो सबै आवश्यकताहरू पनि प्रभुले पुरा गर्नुहुन्छ यहाँ छोरीको विषय त उहाँ सबले चिन्नुहुन्छ हाम्रो प्रभुश्य भाइ ज्ञान प्रधानको कान्छी छोरी र अब तिमीले यो छोरी प्रभुलाई भर्खरै ग्रहण गरेको रहेछ र बच्चादेखि नै तिमी सन्डे स्कुलमा टु थाउजन्ड फोर्टिनमा कलेजमा गएर फेरि संसारकै पापहरूमा थिएँ र आफैलाई पनि गिल्ट्समा हुन्थ्यो कि अब प्रेहरू गर्न पनि गिल्ट लाग्थ्यो किनभने आफू म प्योर छु छुइनँ भनेर मलाई याद हुन्थ्यो तर फेरि त्यही कारण मैले आफै डिसाइड गरेँ कि म फेरि पश्चाताप गर्छु र म फेरि ग्रहण गर्नेछु भनेर मैले आफै डिसाइड गरेँ र मैले अब यो पालि चाहिँ बाप्टिजम लिनु नै पर्छ किनभने संसारमा यस्तो डरलाग्दो घटनाहरू भइरहेको छ होइन अन्त हामीले आफै मलाई आफै फिल हुन्छ कि साँच्ची नै प्रभुले नजिक आइरहेको छ र सबै छन्द नै मैले पश्चाताप गर्नुपर्ने रहेछ भनेर फिल गरेँ अब आज्ञाकारी भयो होइन वचन प्रति तिमी आज्ञाकारी भयो होइन यिनलाई प्रत्येक हामी दिन्छौँ यसको किताब 41:10 नडराउ किनकि म तिम्रो साथमा छु जिल्ल नपर किनभने म तिम्रो परमेश्वर हुँ म तिमीलाई बलियो पार्नेछु म तिमीलाई सहायता गर्नेछु म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु धन्य हुन् उनी जो तपाईँको भवनमा बास गर्छन् उनीहरूले अझै तपाईँको प्रशंसा गर्दै रहनेछन् अनि सुसङ्गत प्रभुलाई कहिले तिमीले ग्रहण गर्यो किनकि उहाँ नै तिम्रो परम प्रभु हुनुहुन्छ र तिमी उहाँलाई धन्यवाद गर अनि सोना अब तिमी त क्रिस्चियन फ्यामिलीमा आयौ होइन अनि अब प्रभु यीशुमा सितै साँच्चै नै जीवित परमेश्वर रहेछ उद्धारकर्ता सेवियर रहेछ भन्ने कुरा तिमीले अनुभव गर्यौ तिमीले प्रभुलाई स्वीकार गर्यौ पाप्छौ अनुभव भयो शान्ति छ कि अब एउटा कलकापमा कि विलिङनेसले होइन तिमीले प्रभुलाई स्वीकार गर बाबा पनि पढ्दैछ सम्मतिमा आउँदैछ केही अप्ठ्यारो पनि लागेको छ
do you feel liberty? Huh? In the album, I think to play. I'm a shiny to play. I think you see so. गुणवती स्त्री कसले पाउन सक्छ र किनकि उसको मूल्य त लाल मणिहरु भन्दा पनि धेरै बढी हुन्छ who can find a false woman our price is more than rubies तुलना गर्न सक्छ अर्चियस भनेको परमेश्वरको चरित्र भएको है स्वभाव भएको है यसरी मण्डलीका निम्ति परिवारका निम्ति पनि तिमी एकदमै आशिष कारण बन्दछ ल गीता छोरी तिमीले प्रभुलाई कहिले ग्रहण गर्यौ 2001 मा मैले गरेको हो तर बाहिर काम भएको सँगै भएको गरी पढ्दा खेरि चाहिँ अब चर्च कोही अब त्यसो जीवन कति समस्या त आउँछ तर त्यो कुरा केही पनि छैन तर प्रभुसँगको संगति चाहिँ सधैँ अघि जाँदैछ हो निर्णय गरेका छौँ होइन प्रभुबाट हुन्छु भनेर सबैले सामने साक्षी दिने यसलाई हामी प्रतिज्ञा लिन्छौँ सङ अफ सोलोमन च्याप्टर 6 वर्स 4 श्रेष्ठ गीत 6 4 पद तिमी तिर्सा जस्तै सुन्दरी यरुसलेम जस्तो रूपवती झण्डाहरू लिएर हिँडेको फौज झैँ भयङ्कर थियौ यसरी हेर्छ प्रभुले यति सामर्थ्य बनाउने र अब पच्चिस राई पच्चिस एक्सप्लान क्यारेक्टर 15 अध्यायको 19 पद पच्चिस राय रुथ 2:12 रुथ जजेसको र परमप्रभु इजरायलका परमेश्वरबाट तिमीहरू पुरा इनाम मिलोस् जसका पखेटाहरू मनी शरण लिन तिमी आएकी छौ अनुजा राय मलाई एउटा आशिष दिनुहोस् किनकि तपाईँले मलाई दक्षिणको जग्गा त दिनुभएको छ मलाई पानीका मुहानहरू पनि दिनुहोस् तब उनले तिनलाई माथिल्ला मुहानहरू र तल्ला मुहानहरू दिए यो रहस्य कुरा त्यो आशिष कुरा छ तिमी आज्ञाकारी भयो र प्रभुको बाटो हेऱ्यौ भने प्रभुलाई स्वर्गको आशिष दिनुहुन्छ तिम्रो हातको परिश्रमहरू आशीर्वाद अब शर्मिला गिरी तिमीले कहिले ग्रहण गर्यो 2007 हजुर 2007
अनि त 15 वर्ष त अलगले सम्भाल है उनको पोया आमा बाबा आफन्तहरू पनि छ छ जब देश प्रभाव 31 को 31 पर प्रभाव उसलाई उसका हातको परिश्रमको फलबाट देऊ अनि उसका कामहरूले उसलाई मूल ढोकाहरूमा प्रशंसा गरुन् तिम्रो कामहरूले तिमीलाई प्रशंसा गर्नेछ स्याबासी पाउनेछ अब मनमाया गुरु किनभने म परमप्रभु तिम्रो परमेश्वर इजरायलका पवित्र जन तिम्रो उद्धारकर्ता हुँ मैले तिम्रो छुटकाराको दानको रूपमा मिश्र तिम्रो सट्टामा कुश र सेवा दिए जाति जाति दिने अन्य जातिहरू दिने तपाईँको भाषा छ तिमी परिश्रम गर्नुपर्छ प्रसन्ना तामाङ प्रसन्ना तिमीले प्रभुलाई कहिले ग्रहण गर्यो जिनमा पुरा पाठसम्म अनुभव छ त्यो छेउछाउमा के कहाँ आउँछ लिन्टाङ माथि माथि गर्दैछ पायो पढ्दैछौ बिहान बेलुकी आज बिहान पढ्यो तिमीलाई पनि कि हामी दिन्छौँ यसैको किताब 43 अध्यायको 4 पद तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु प्रभुको प्रतिज्ञा बाछा चाहिँ ठुलो छ र तिमी आज्ञाकारी हुनुपर्छ प्रभुलाई चाहिँ आदर दिनुपर्छ अब अन्तमा बिर्खा माया गिरी साक्षीकै जीवन परमेश्वर रहेछ भन्ने अनुभव पायो प्रार्थना गर्दैछौँ पूर्वबाट एउटा हिसाम पंक्षीलाई टाढो देशबाट मेरो युक्ति पुरा गर्ने त्यस मानिसलाई बोलाउँछु मैले भनेको छु म त्यो पुरा पनि गर्नेछु मैले योजना बनाएको छु म त्यो गर्ने पनि छु गरेर सिचुएसन त्यस्तै भयो प्याकेज दिनु पाएन कहिले विदेश कहिले पुनातिर अहिले पनि पुनामै छु काम गर्दैछु हो जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ अनि हाम्रो जमिनले आफ्नो उब्जनी दिनेछ परमप्रभुले जे उत्तम छ त्यो तिमीलाई दिनुहुनेछ